हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल। हेलो, शिवप्रकाश सेवा र जय नेपाल। आज चाहिँ हामी 6K सेलिब्रेसनमा आएका छौँ र हामीसँग छन् 6K पार्टी गर्नको लागि चिल्लर पार्टी। 6K पार्टीको लागि चिल्लर पार्टी आएका छौँ है हामी चाहिँ साथीहरू। आज चाहिँ हामी यो चाहिँ हाम्रो दृश्य अब देखाइहाल्छौँ कि हामी कहाँ आएको छौँ भन्दाखेरि टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु होला हामी कहाँ आएको छौँ भन्दाखेरि यो हाम्रो ग्राम थानमा आएका छौँ हामी र हाम्रो ग्रुप यहाँ छ नि त, यस्तो तयारीमा छन्। हामी ड्राई पिकनिक गर्नको लागि आएको छौँ, पिकनिक प्लस सेलिब्रेसन। यस्तो छ आमा, कोही मोबाइल खेल्न, कोही यस्तो गर्नु, यस्तो पनि बन्दैछ। यो केक त पिङ्कलले पिघ्लिसकेको छ। शाबास बेटा, बहुत बढिया। हामीसँग यहाँ पनि छ गणेश देवाय नमः। हेलो गाइस, तपाईँहरू टाइटल कमेन्टमा छापिसक्नु भएको छ आज हामी ढिलो भइरहेको छ नि सर, तिमीहरूलाई पनि गर न पछि मोबाइल कसले जलाइदिन्छ पानी यो पहाडीको तिमीहरू पनि बाल्ने टुटुवटा पाल टुटुवटा गर्नु होइन, अनि सेवा गर्नु ल।
हामी अब गणेश देवता पनि पूजा गर्दैछौँ। हेलो गाइज, बिस्तारो कुरा नबिगार्नु। ढिलो भइसक्यो मान्छे सिकेर साथीहरू, आज चाहिँ हामी हाम्रो अब 6K सेलिब्रेसन गर्न गइरहेका छौँ र हामीसँग 6K पार्टी गर्नको लागि चिल्लर पार्टी छौँ। खै त साउ ताली बजाऊ। ह्याप्पी बर्थडे 6K। जाले फुट गया, कसलाई खुवाउनु होला नि? मेरो छोरीलाई होला। छोरी क्यामेरामा एउटा अलि अलि नजिक नजिक पनि लिएन जा, क्यामेरामा जा न अलि नजिक लिएन। हेर्ने हेर्ने अहिले त बिग्रस्त भएर तेरो म भिडियो यो भनेको ड्रोन छैन नि त, के गर्न सकिन्छ? लु यो अहिले छोडौँ कि बरु, यो खामला यता अहिले खैन लु भरे चटपट बाह्र लु यो भयो राखौँ ल। अहिले अहिले खाना जाने लास्ट खानु बाँड लु तिमी यो चटपट बाँड खोक बाँड एउटा एउटा त्यही त धेर भइसक्यो यो पखाल्न अलि कस्तो भएछ मामा कोले पायो है दुईजना
ल बाड्नेले बाडिरहेछन् है, खानेले खाइरहेछन्, कोही सकाउनेहरू सकाइसके। यता छन् लेडिज ग्रुप, गर्ल्स। ल केही छ भनिदेऊ न, खोइ भनिदेऊ न यो चिसके बारेमा। बर्थडे भयो ल, यस्तो चाहिँ हामी यस्तो खाँदैछौँ, के गर्ने। यस्तै चाहिँ ड्राई पिकनिक कार्ड साथीहरू। ए ठाउँको नाम भन्नु हुँदैन, भेरै खोज्दै खोज्दै मान्छे आउँछ। यो हाम्रो थान, दिमाल ग्राम थान। हाम्रो बाजे पनि आइसक्नु मिटिङको लागि, मेलाको लागि पनि आउँछ। अन्त हाम्रो बहिनीहरू मिठो मानेर खायो। लास्ट टाइम पिरो भन्यो, लास्ट टाइम पिरो है साथीहरू। अब सकेर हामी केही सिकियो साथीहरू। यता लट्स अफ गाइजहरू छन्, गर्ल्स एन्ड गाइज। हाम्रो आजको सेलिब्रेसन 6K सेलिब्रेसन, 6000 फ्यामिली, युट्युब फ्यामिली। गजब बेइज्जती है। जाओ है, अब मेरो चाहिँ यहाँ कार्यक्रम छ, म मिटिङमा बस्नुपर्ने छ। कस्तो दामी देखिँदो रहेछ हौ सारा रा। जाओ है, बाई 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 गर्ल्स, बोइज एन्ड गर्ल्स। ल ल ल, घरमा भेटौँला। हेलो नमस्ते सेवाहरो सेवापाखा, दिस इज द नेक्स्ट डे। अनि आज चाहिँ खासमा के भन्दाखेरि, हिजोको मैले एक्जाम भन्न सकेको थिइनँ। दिस इज द नेक्स्ट डे। आज चाहिँ खासमा के भन्दाखेरि, हिजो चाहिँ मजाले मैले उयो गर्न पाएको थिइनँ। फोन मारिदिउँ के अरे, थ्याङ्क्स भन्नु पाएको थिइनँ। त्यहीबाट आज चाहिँ हिजोको सेलिब्रेसन पछि चाहिँ आज म आएको छु। दिस इज द नेक्स्ट डे। अनि तपाईँहरूको माया साथको लागि धेरै धेरै धन्यवाद भन्दै। र हो नि त, यो कति
के नै छ र यति यतिको लागि के सेलिब्रेसन भन्ने पनि आउला प्रश्न होइन. अब त्यो आफ्नो इच्छा आफ्नो मनको खुसी हो होइन. एकदम 6K पनि एकदमै मेरो लागि एकदमै ठुलो कुरा हो र एकदमै खुसी छु. आशा छ यहाँहरूको साथ सपोर्ट अझै बढ्नेछ भन्ने आश गर्दै किप सपोर्टिङ किप लभिङ किप लभिङ गाइज है त त्यस्तै छ. अनि सब्सक्राइब पनि गर्दै गर्नु है त. ओके बाई.